हाम्रो हाइक चाहिँ बिहान स्टार्ट भएको। सो अहिले चाहिँ हामी लगभग कति घन्टा हाइक गऱ्यौँ ईश्वर हामीले? 8 बजीदेखिको यात्रा हामीले लगभग गरिसक्यौँ। हाइक निकै हाइक गरिसक्यौँ है। 9, 10, 11, 12 5 घन्टा हाइक गरिसक्यौँ। 5 घन्टा हाइक गर्दा हामी अहिले पटा भन्ने ठाउँमा आइपुगेका छौँ र हामी चाहिँ काठमाडौँदेखि स्टार्ट गरेको साँखुबाट। सो हामी चाहिँ अब डाँडागाउँ भन्ने ठाउँमा गएर स्टप गर्छौँ होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ अर्ग्यानिक फार्महरू, बाख्राहरू, घरहरू, नेचुरल ठाउँ छ। हजुरहरू पनि आउन सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ छ। म यो नेचुरल नै हाल्छु, यो एडिट गर्दिनँ यो भिडियोलाई। यो नानीहरू छन् नि, हाई गरिदिनु। दिदी हुनुहुन्छ यहाँ, दिदी पराल बोकेर जाँदै हुनुहुन्छ। हामी हिँड्दैछौँ, हामी नि गाउँतर्फै लाग्दैछौँ। निरन्तर हिँडाइमा छौँ हामी। हाम्रो ईश्वर प्रभु पनि हुनुहुन्छ यहाँ अगाडि। ईश्वर प्रभु अरू केही राखिदिउँ त कुरा? हजुर हाम्रो यो चाहिँ भ्लग युट्युबमा जान्छ प्रभु नेचुरल यात्रा चाहिँ हामीले धेरै 5 घन्टा जस्तो हिँडिसक्यौँ। अलिक गाह्रो नै भइसक्यो अब। हजुर, अब अझै 1 घन्टा जति हिँड्नु छ हाम्रो। अरू भनाइ केही छ प्रभु? अरू केही छ आजको, तर यात्रा एकदम थकित त भएको छैन नि तपाईँ? थकित खासै छैन, हल्का हल्का रमाइलो छ नि ठाउँ है। हेर्नु त ल कस्तो रमाइलो ठाउँ छ हेर्नु है। यो म नेचुरल्ली हालिदिन्छु क्या है, विदाउट एनी एडिट। ल हेर्नुहोस्, यो ठाउँहरू नै एक्सप्लोर गर्नु होला। पटाप भन्ने ठाउँ हो यो। हामी चाहिँ डाँडागाउँ जाँदैछौँ है। डाँडागाउँको भिडियो पनि देखाउनेछौँ। हस् त, थ्याङ्क यू अहिलेलाई, बाई बाई।